हाम्रो निकाय भनेको अब काही पनि रहेन, नेपाल सरकारले हाम्रो कुरा सुनेन र यो चाहिँ केही दुई चारजना व्यवसाय गर्ने मान्छेलाई मोटाउने खुसी पार्ने यो सेटिङ भन्ने कुरा सबैले बुझ्छ नि र यो मुलुकमा त्यसै सेटिङले नै यो चलिरहेको छ। अब नेपाली फिल्म नबना भनेर सरकारले बन्द गरिदिनु घोषणा गरिदिनुहोस्। नेपाली चलचित्रको पक्षमा नेपाली भाषा संस्कृति धर्म र संस्कृतिको पर्यटनको विकास गर्ने क्षेत्रमा राज्य किन यति साह्रो चाहिँ लाचार भएको हो? क्लियर नियम नीति नहुँदाखेरि आफू आफू बाँध्नुपर्ने यो हो भनेर चाहिँ बल मिचाइ गर्नुपर्ने जो स्थिति राज्यले सिर्जना गरेको छ यसको चाहिँ सम्पूर्ण चाहिँ दोष राज्यलाई दिन्छु। मैले घोषणै गर्दै सरकारले नेपाली फिल्म नबना, नेपाली फिल्म आजदेखि बन्द। अब यसपालिको चलचित्र यो जुन बजेट आयो त्यसमा नेपाली चलचित्र उद्योगलाई उपेक्षित गरियो, अवहेलना गरियो भन्ने कुरा हाम्रो स्पष्ट कुराहरू आइसकेको छ। सँगै विदेशी चलचित्रलाई चाहिँ एकदमै रातो कार्पेट ओछ्याएर सम्मान गरिएको छ कि विदेशी फिल्मलाई 1% भन्सा शुल्क लिने भन्ने राज्यको अहिले निर्णय भएको छ, त्यो आएको छ। अब हाम्रो प्रश्न के हो भने विदेशी फिल्म विलासिताको मापदण्डमा पर्छ कि अथवा अति आवश्यक कुरा हो? अति आवश्यक कुरा हो भने राज्यले त्यही अनुसार भर्नु पर्यो, विलासिता हो भने कारमा 200% 300%सम्म ट्याक्स भन्सा शुल्क लिएको छ। अब किसानहरूको अति आवश्यक कुराहरू पर्ने जो कुटा कोदालो औजारहरूमा तपाईँको चाहिँ 3.5-4% ट्याक्स लगाएको छ भन्सार शुल्क, भनेपछि विदेशी फिल्मलाई चाहिँ 1% ट्याक्स ल्याउनु भनेको नेपाली चलचित्रलाई हतोत्साहित गर्नु हो। नेपाली चलचित्रलाई तपाईँको चाहिँ विदेशी फिल्महरूलाई 1% ट्याक्समा धेरै चलचित्र आउनु भयो, राम्रा नराम्रा साला खाले सबै विदेशी फिल्महरू नेपालभित्र भित्रिने भयो, त्यसले गर्दा नेपाली फिल्मकोले हल पाउँदैन। हल नपाउने बित्तिकै तपाईँको चाहिँ निर्माता मर्ने बित्तिकै या प्राविधिक मर्छ, यहाँको चलचित्र कर्मी मर्छ, यहाँका सारा रोजगारहरू जुन सृजना गरेको छ यसले त्यो सबै कुरा चाहिँ यसले विस्थापित गर्छ। र आज तपाईँलाई भन्नुपर्दाखेरि धेरै निर्माताहरूले आत्महत्या गरिसकेका छन् लगानी आफ्नो डुबेर, धेरै निर्माताको परिवारहरू अहिले तपाईँ बुझ्नु जानुहोस् डिप्रेसनको औषधि खाइरहेछन्, कति हस्पिटलाइज भइरहेका छन् र कति विदेश पलायन भइसके घरबार सबै सिद्ध्याएर, र एउटा यस्तो चिजलाई तपाईँको चाहिँ फेरि चलचित्र भनेको के हो भनेदेखि चलचित्र भनेको यो चाउचाउ बेचे जस्तो अथवा रक्सी बेचे जस्तो होइन क्या, यो भनेको भाषा संस्कृति धर्म यहाँको चाहिँ सामाजिक अवस्था पर्यटनको विकास यो समस्त चाहिँ प्रविधिको रूप भनेको चलचित्र हो। र यो कुरा राज्यले चाहिँ बुझ्न चाहेन, हामीले बारम्बार बुझाएका छौँ, प्रत्येक सरकारलाई गएपछि मन्त्रीदेखि बोर्ड अध्यक्षदेखि लिएर सारा चिजहरू हामी भन्छौँ तर पनि उसले सुनवाई गर्दैन। र जहिले पनि यहाँ चाहिँ बिचको चलखेल भएर हाम्रो चाहिँ चलचित्र क्षेत्रलाई भाषा संस्कृतिलाई सीमा समाप्त गर्नको निम्ति जो विदेशी फिल्मको आयातलाई चाहिँ जो खालको सहुलियत दिएको छ, मैले के भनेर आएको छु भने आज यदि तपाईँहरूलाई यदि त्यस्तो लाग्छ भने विदेशी फिल्म नभइकन यो देश चल्दैन, अर्थतन्त्र चल्दैन भनेदेखि तपाईँहरूले बरु यो नेपाली फिल्मलाई चाहिँ निर्माण गर्नको लागि जो इजाजत दिनुहुन्छ त्यो बन्द गरिदिनुहोस्। अब नेपाली फिल्म नबना भनेर सरकारले बन्द गरिदिनु घोषणा गरिदिनुहोस्। कम्तीमा निर्माताहरूको घरबार त बेच्ने र कम्तीमा ऊर्जाशील समय यो चलचित्रमा लाग्ने मान्छेहरूको त्यो ऊर्जाशील समय त कुनै क्षेत्रमा लागेर उहाँको जीविकोपार्जन आफ्नो फ्यामिलीहरूको सुन्दर भविष्य त बनाउन पाउनुहुन्छ? कि त राज्यले बन्द गर्नुपऱ्यो नेपाली चलचित्र, कि त विदेशी चलचित्रलाई कडी कडाई गरेर न्यूनीकरण गर्नु पऱ्यो। हामीले बन्द गर्नु पनि भनेका छैनौँ, न्यूनीकरण गर्नु पऱ्यो। न्यूनीकरण गर्नको निम्ति के हुन्छ? अब भन्सार शुल्क बढाउने हुन्छ, त्यो भविष्य जुन पायो त्यो फिल्महरू यहाँ भित्रिँदैन। अब अस्तिसम्म प्याकेजमा 20,000 रुपियाँ चाहिँ एउटा फिल्म ल्याउँदाखेरि लाग्दो रहेछ होलसेलमा, त्यो राखेको रहेछ। अहिले चाहिँ 1% हुँदाखेरि अस्तिको दिन मात्रै एउटा इङ्ग्लिस फिल्म आएछ जम्मा 2700 मात्रै तिरेछ, भनेपछि यो 20,000 उसमा अहिले 2700 कति पर्सेन्ट घटेर आयो? किनभने ज्वलन्त उदाहरण यी छ। भनेपछि यो खालको पोलिसीले यो खालको विषयले नेपाली चलचित्र उभो लाग्दैन, यहाँ सबै विनाश हुनेवाला मात्रै छ नेपाली चलचित्र क्षेत्रमा लाग्ने, यो विकास हुने चाहिँ पोलिसी राज्यले ल्याएन, राज्य लाचार भएको छ, ऊ कसका डर र अब त्रासले अथवा भयभीत भएको छ हामीले बुझ्न सकेका छैनौँ। नेपाली चलचित्रको पक्षमा नेपाली भाषा संस्कृति धर्म र संस्कृतिको पर्यटनको विकास गर्ने क्षेत्रमा राज्य किन यति साह्रो चाहिँ लाचार भएको र नेपाली चलचित्रलाई किन यसरी चाहिँ एउटा सौतनी व्यवहार गरेको, यो खोजी हामीमा छौँ र यो कुरालाई सच्चिएन। भोलिका दिनमा अन्य कुराहरू पनि छन् जस्तो राष्ट्रिय चलचित्र नीति ऐनको कुराहरू लागू गर्दै आज यो स्पष्ट नआउँदाखेरि आफू आफू बिचमा कहिले हलवाला र निर्मातासँगको झगडा जस्तो यस्तो खालको चाहिँ परिपञ्च गरेर क्लियर नियम नीति नहुँदाखेरि आफू आफू बाँध्नुपर्ने यो हो भनेर चाहिँ बल मिचाइ गर्नुपर्ने जो स्थिति राज्यले सिर्जना गरेको छ यसको चाहिँ सम्पूर्ण चाहिँ दोष राज्यलाई दिन्छु मैले। त्यसैले स्पष्ट नीति ऐन उसले तुरन्त लागु गरियोस्। हाम्रा चाहिँ अबाद कुराहरू छ, बक्सदेखि कुरा छन्, धेरै धेरै कुराहरू हाम्रा समस्याहरू छन्, ती समस्या त अहिले परै जाओस् र अब अहिले चाहिँ बजेट नीतिबाटै
नेपाली चलचित्र अब अन्य कुरामा चाहिँ बजेटको चाहिँ आयतन बढाउने हैन यसको चाहिँ कर दाएर बढाउने भनेर ल्याउने त चलचित्र चाहिँ घटाएर 1% मा राख्ने अब यो कति न्यायोचित हो आम दर्शकले आम देशभक्तहरुले आम देश विदेशमा रहने नेपालीहरुले यो कुरा बुझ्ने कुरा हो हाम्रो कुरा यही हो स्पष्ट तबहरुमा हामी राख्दै आएका छौ र हाम्रो निकाय भनेको अब काही पनि रहएन नेपाल सरकारले हाम्रो कुरा सुनेन र यो चाहिँ केही दुचा जना व्यवसाय गर्ने मान्छेलाई मोटाउने खुसी पार्ने र यसमा लाग्ने 2-5 लाख मान्छेहरूलाई रुवाउने काम जो राज्यले गरेछ यसको श्राप लाग्छ यसको परिणाम यदि उहाँले भोग्नुपर्छ हामी हाम्रो आन्दोलन र हाम्रो जो कुरा छ यसलाई अगाडि बढाइरहन्छौँ हामी एक्लै हुँदाखेरि पनि हामी सामूहिक हुँदाखेरि पनि हामीले हाम्रो मुद्दा छोड्दैनौँ नेपाली चलचित्र राष्ट्रिय चलचित्र उद्योगको पक्षमा जो ओकाब गर्नु पऱ्यो नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्षको हैसियतले जो कुरा बोल्नुपर्ने हो र जुन कुरा सम्बन्धित निकायसम्म पुर्याउने मेरो दायित्व त्यो अविच्छिन्न रूपमा निरन्तर रूपमा अगाडि बढिरहन्छ गरिरहन्छ कुरा यही हो के छ भन्दाखेरि 2-4 जना मान्छे अघि पनि भने मोटाउने खालको जो पोलिसी र खुसी पार्ने र 2-4 लाख मान्छे यसमा आबद्ध भएका मान्छेलाई रुवाउने काम भएको छ यो सम्भवतः मैले बाहिर सुन्ने गर्छु यो सेटिङमा हुन्छ अरे र अलिकति सेटिङ चाहिँ अब त्यहाँ राम्रै भएको देखिन्छ नत्र भने चलचित्र विकास खोले 5% कम्तीमा लाउनुपर्छ अथवा एमजी हो भने त्यो चाहिँ सारा खालमा 1 लाख रुपियाँ लाउनुपर्छ भने सिफारिस गरेको सञ्चार मन्त्रालय पनि त्यो कुरा अर्थमा पुऱ्याएको अर्थको चाहिँ मन्त्रीले थाहा छैन त्यो बिचमै चाहिँ कहाँबाट 1% आयो भनेपछि यो सेटिङ भन्ने कुरा सबैले बुझ्छ नि र यो मुलुकमा यसै सेटिङले नै यो चलिरहेको छ हामी जस्तो चाहिँ चलचित्रमा लगानी गर्ने यहाँ चाहिँ चलचित्र उद्योगको भाग्य र भविष्य खोज्ने भाषा संस्कृतिको प्रवर्धन गर्ने यो सेक्टरलाई अझ मर्यादा र सम्मानित बनाउने भनेर आफ्नो जीवन चाहिँ उत्सर्ग गरिरहने यो जीवनै यसमा समर्पण गरिरहेको मान्छेहरूलाई चाहिँ यसले पुराका पुर यो काम नगर भनेर चाहिँ भनिसकेको अवस्था हो बरु मैले भनेको चाहिँ घोषणै गरिदिऊ सरकारले नेपाली फिल्म नबना नेपाली फिल्म आजदेखि बन्द भनेर विदेशी फिल्मलाई चाहिँ यसरी जसरी वेलकम गर्छ त्यसरी गरेर यो देशको अर्थतन्त्र बढाऊ सामाजिक यो अवस्था पनि राम्रो गर भाषा संस्कृति र धर्मको पनि प्रचार गर अब हिन्दी फिल्म र इङ्ग्लिस फिल्म र विदेशी फिल्मले त्यो हुन्छ भने त्यही गर्नुहोस् हामी नेपाली फिल्म मेकरहरूलाई र हाम्रो यसलाई चाहिँ घरबार बिगिन बनाउने यो अवस्था सिर्जना नगरिदेऊ भन्न मेरो सरकारसँग अनुरोध अपिल छ हामीले चलचित्र विकासपूर्वक गएर हाम्रो मागहरू राखिसकेका छौँ नेपाल सरकारको सञ्चार मन्त्रालयमा हाम्रो सम्बन्धित निकायमा लगाएर पनि मन्त्रीलाई हामीले बुझाइसकेको हिजो नै अब आज चाहिँ मन्त्रालयले बोलाएर त्यही अब भन्सार शुल्क 1% जो छ र एउटा चाहिँ प्रतिशतमा ल्याएका फिल्महरूले चाहिँ जो केही पनि भन्सारको शुल्कको बारे उल्लेख रहन्छ त्यसलाई पनि अब के गर्ने भन्ने विषय र उनीहरूले आफ्नो तजबिजले त्यही कुरालाई सदर गर्ने कुरा गर्यो हाम्रो यसमा विमति छ र हामीले चाहिँ त्यहाँ चाहिँ अब आन्दोलनको बाटो खोलिदिनु भयो भनेर श्रीमान सचिवज्यूलाई भनेर म चाहिँ निस्केको अवस्था हो हाम्रो निकाय भनेको अब काहीँ पनि रहेन नेपाल सरकारले हाम्रो कुरा सुनेन र यो चाहिँ केही 2-4 जना व्यवसाय गर्ने मान्छेलाई मोटाउने खुसी पार्ने यो सेटिङ भन्ने कुरा सबैले बुझ्छ नि र यो मुलुकमा यसै सेटिङले नै यो चलिरहेको छ अब नेपाली फिल्म नबना भनेर सरकारले बन्द गरिदिनु घोषणा गरिदिनुहोस् नेपाली चलचित्रको पक्षमा नेपाली भाषा संस्कृति धर्म र संस्कृतिको पर्यटनको विकास गर्ने क्षेत्रमा राज्य किन यति साह्रो चाहिँ लाचार भएको हो क्लियर नियम नीति नहुँदाखेरि आफू अब बाँध्नुपर्ने यो हो भनेर चाहिँ बल मिचाइ गर्नुपर्ने जो स्थिति राज्यले सिर्जना गरेको छ यसको चाहिँ सम्पूर्ण चाहिँ दोष राज्यलाई दिन्छु मैले घोषणै गरिदिऊ सरकारले नेपाली फिल्म नबना नेपाली फिल्म आजदेखि बन्द